नमस्कार नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ म पुष्पा शर्मा आसन्न संघ र प्रतिनिधि सभा निर्वाचन आउन मात्र दुई महिना भन्दा पनि कम रहँदा दलहरूलाई सीट व्यवस्थापनको काम चुनौती बनेको छ विशेष गरी सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसलाई त झनै फलामको चुरा बनेको छ एकातिर प्रदेश र प्रतिनिधि सभा निर्वाचनका सहयात्री दललाई मिलाएर लैजानु पर्ने छ भने सबै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार नहुने भएपछि पार्टीमा आन्तरिक व्यवस्थापन झमेला बनेको छ कांग्रेसले निर्वाचन आयोगलाई बुझाएको समानुपातिक उम्मेदवारको बन्द सूची सार्वजनिक भएपछि त झनै विवाद देखिएको छ बन्द सूचीमा देउवा पक्षले एकलौटी गरेको भन्दै अर्को पक्षले दिनहौ जसो भेला र खबरदारी कार्यक्रम गरिरहेको छ न्यायोचित अवसरको वितरण नगरिएको भन्दै पार्टी कार्यालयमा धरना दिने स्थितिमा पुगेको कोइरेला समूहले नेतृत्वले बन्द सूची नसोचाए विद्रोह गर्ने चेतावनी दिएका छन् पूर्ववत निर्णय नसोचिए अब विद्रोहको स्वरूप कस्तो हुन्छ निर्वाचन बागी उम्मेदवार वा प्रतिस्पर्धी दल नेकपा एमालेसँगको सहकार्य यस्तै प्रतिनिधि सभाको 330 सिटमा अन्य सहकारी दलहरूको सिटमा बाँडफाँडको व्यवस्थापन कसरी हुन्छ प्रतिस्पर्धी दलसँगको निर्वाचनको चुनौती विषयमा केन्द्रमा राखेर कुराकानी गर्नेछु यो बाहेक हालै सत्तामा आएको नागरिकता विधेयकका विषयमा पनि कुराकानी गर्नेछौँ यसका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेलाई आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार स्वागत छ कार्यक्रममा अब नेपाली कङ्ग्रेसको समानुपातिकको सूची सार्वजनिक भएपछि सामाजिक सञ्जालमा एउटा किस्सा बनेको छ कि त्यो किस्सा के भने टिकट वितरणको किस्सामा चाहिँ पार्टीको टिकट कि त आफूले लिने नभए श्रीमतीलाई दिने त्यो पनि नभए आफन्तलाई दाजुभाइलाई दिने त्यो पनि भएन भने आफ्ना गुटकालाई दिने त्यसमा पनि अझ परिएन भने पार्टीभित्र अथवा बाहिर जो पैसावाला छन् उनीहरूलाई टिकट दिने खालको यो प्रवृत्ति देखियो भनेर चाहिँ किस्सा बनाइरहेका छन् अब पार्टीभित्र इमान्दार कार्यकर्ता जो दशकौँदेखि राजनीति गरिरहेका छन् अवसरबाट वञ्चित छन् त्यस्ता व्यक्तिका लागि पार्टीको ढोका चाहिँ बन्द हुने स्थिति भा हो वास्तवमा तपाईँले प्रश्नमै जवाब दिइसक्नुभयो होइन प्रश्न यति गम्भीर छ यो विषय यति गम्भीर छ कि यसलाई व्याख्या गर्न यसलाई विवेचना गर्न निकै समय लाग्छ तर साङ्केतिक रूपबाट प्रतीकात्मक रूपबाट तपाईँले भनेका कुराहरू सत्य हुन् लोकतान्त्रिक शासन प्रणालीमा लोकतान्त्रिक राजनीतिक दलले आवधिक रूपमा प्राप्त गर्ने अवसरहरू न्यायोचित रूपबाट वितरण गर्नुपर्छ भन्ने विश्वव्यापी प्रजातन्त्रको मान्यता हो र प्रजातान्त्रिक शासन प्रणालीले सबैभन्दा बढी न्याय गर्छ भन्ने विश्वास पनि हो त्यसैले यसपटक हामीले एक त अवसरहरू हाम्रा खुम्चिएका छन् गठबन्धनका दलहरूलाई नै अवसर दिनुपर्ने प्रत्यक्षतर्फ भागभन्डा गर्नुपर्ने अवस्था छ अब बाँकी प्राप्त अवसरहरू समानुपातिको अवसर र प्रत्यक्षतर्फको आधा जति अवसरमा पार्टीका यति धेरै साथीहरू छन् ती साथीहरूमध्येबाट छानेर चुनेर हामीले चाहिँ सबैभन्दा उत्कृष्टलाई सबैभन्दा असललाई सबैभन्दा न्याय गर्नुपर्ने साथीहरूलाई अवसर नपाएका साथीहरूलाई काम गर्ने अवसर हामीले उपलब्ध गराउनुपर्छ त्यस क्रममा तपाईँले अघि सङ्केत गर्नुभएको जस्तो चाहिँ नि सूची बनाउँदाखेरि सूची न्यायोचित पनि देखिएन सूची सन्तुलित पनि छैन सूची विवेकपूर्ण पनि छैन र राष्ट्रिय आवश्यकता अथवा प्रादेशिक आवश्यकतालाई सम्बोधन गर्ने खालको सूची पनि छैन अवसर नपाएकालाई दिने योग्यलाई दिने उसको क्षमतालाई हेरेर दिने पार्टीमा गरेको कामलाई हेरेर दिने होइन समाजले उसलाई कुन दर्जामा राखेको छ कुन स्थानमा राखेको छ त्यसलाई चाहिँ मूल्याङ्कन गरेर दिने उसको लोकप्रियता हेरेर दिने किनभने समानुपातिकको सूची भनेको देखाउनु मिल्ने बजाउनु मिल्ने नेपाली कङ्ग्रेसले त बडा असल मान्छेलाई राम्रो मान्छेलाई समानुपातिकमा राखेको रहेछ यसप्रति हाम्रो विश्वास छ भन्ने भयो भने न चाहिँ प्रत्यक्षतर्फको मत बढ्छ समानुपातिकतर्फको मत बढ्छ त्यसैले यी सूचीहरू जुन सार्वजनिक भएका छन् यसमा समेटिएका साथीहरूले चाहिँ वास्तवमा काङ्ग्रेसको भावनाको शत प्रतिशत प्रतिनिधित्व गर्दैन पार्टीको आन्तरिक आयामको पनि प्रतिनिधित्व गर्दैन नेपाली कङ्ग्रेसभित्रको इन्टर्नल जुन डाइमेन्सन छ त्यो डाइमेन्सनलाई आन्तरिक आयामलाई सम्बोधन पनि भएन र प्रतिस्पर्धी समूहका साथीहरूलाई सन्तुलित रूपबाट समेट्ने काम पनि भएन र चाहिँ समग्रमा पार्टीभित्रका चाहिँ हकदारहरू जसको अधिकार छ हक छ ती साथीहरूलाई पनि समेटिएन त्यसैले यो सूची सच्याउनु पर्यो भनेर हामीले आग्रह गरेका हौँ जस्तो यहाँले भन्नुभयो पार्टीको आन्तरिक आयामलाई त सम्बोधन भएन भन्दै गर्दा अर्को आयाम जस्तो कि समानुपातिको व्यवस्था भनेको चाहिँ जो पहुँचभन्दा बाहिर हुन्छन् केन्द्रमा आउन अलिक गाह्रो हुन्छ उनीहरूलाई समेट्नका लागि समानुपातिकका लागि व्यवस्था गरिएको हुन्छ त्यो व्यवस्था गरिएको हुन्छ तर जो पहुँचमा छन्
होइन जो नेतृत्वमा पहिलेदेखि छन् उनीहरू चाहिँ प्रथम प्राथमिकतामा परे कि त्यसमा पनि अर्को खालको क्वेसन मार्क भयो क्या ठ्याक्कै सही कुरा गर्नुभयो समानुपातिकबाट हामीले चाहिँ राज्य सञ्चालनको एउटा वैधानिक थलो जहाँबाट सरकार जन्मिन्छ के संसदबाट सरकार जन्मिने हो नि संसदबाट राष्ट्र प्रमुख पनि जन्मिन्छ प्रधानमन्त्री पनि पैदा हुन्छ सरकार जन्मिन्छ त्यो ठाउँमा चाहिँ हामीले मान्छेहरूलाई पठाउँदाखेरि चाहिँ नि दुईटा बाटो हामीले अपनायौँ संविधानले प्रबन्ध गर्यो कि एउटा चाहिँ नि फर्स्ट पास दि पोस्ट पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली जसलाई हामीले प्रत्यक्ष बन्यौँ अर्को चाहिँ प्रतिस्पर्धा गरेर आउन नसक्ने सीमान्तीकृत बहिष्कारमा मेन स्ट्रिमभन्दा बाहिर मेन स्ट्रिमिङ नभइसकेको समुदाय त्यसलाई चाहिँ समानुपातिकको माध्यमबाट चाहिँ निर्वाचित गर्ने र उसलाई चाहिँ नि प्रतिस्पर्धा गर्न सक्ने बनाउने प्रतिस्पर्धा गर्न योग्य बनाउने त्यसका निम्ति हो यो अहिलेको समानुपातिक प्रक्रिया यो प्रणाली चाहिँ तपाईँले अहिले उठाउनु भएको कुरा के हो भने चाहिँ जो हैसियतवाला छ जो पहुँचवाला छ जो प्रतिस्पर्धा गर्न सक्छ अहिलेदेखि हेर्नुभयो नि सूची सूचीमा बस्नुभएका परमादरणीय नेताहरू कतिपटक मन्त्री भएका राज्य कतिपटक सञ्चालन गरिसकेका कति सशक्त र कति प्रभावशाली हुनुहुन्छ चाहे पुरुष होस् चाहे महिला होस् यो प्रणालीको भावना यही हो त ठ्याक्कै तपाईँले प्रणालीको भावनाको कुरो अहिले उठाउनुभयो प्रणालीको भावनाको प्रतिकूल पनि छ सूची त्यसो भएको हुनाले यो सूचीमा बस्नुभएका नेताहरूले पनि बुझ्नुपर्ने कुरा स्वयंले सजिलो बाटो अरूको भाग खोसेर चाहिँ प्राप्त हुने ठाउँमा जाने हो भाग खोसिएन सशक्त र योग्य मान्छे प्रतिस्पर्धा गर्न सक्ने योग्य मान्छेले त प्रतिस्पर्धा गरेर आउने हो नि त प्रतिस्पर्धा गर्न डराउने प्रतिस्पर्धा गर्दा परिणाम के होला भने डराउने अनि अरू चाहिँ नि जो कमजोर सीमान्तीकृत व्यक्तिहरू चाहिँ नि मूल प्रवाहमा आउन नसकेका व्यक्तिहरू जसलाई यो प्रणालीका माध्यमबाट मूल प्रवाहमा ल्याउने स्थापित गर्ने राज्य सञ्चालन गर्ने ठाउँमा पुर्याउने जुन चाहिँ बाटो चाहिँ आफूले ओगटिदिएर बस्नुभएको छ वास्तवमा यो पनि बडो हास्यास्पद छ अघि यहाँले सुरुमा उठाएको विषय जस्तो न्यायोचित सम्बोधन भएन भन्दै गर्दा जस्तो यहाँको पक्षका यहाँका नेताहरू पनि पदाधिकारी हुनुहुन्छ महामन्त्री सहमहामन्त्री हुनुहुन्छ उपसभापति पनि हुनुहुन्छ उहाँहरूसँगै सँगै बसेर चाहिँ यो बन्द सूची तयार पारेर फाइनल पनि गरिएको उहाँहरू यो विषयमा किन बोल्नु भएन अथवा बोल्न चाहनु भएन होइन उहाँहरूले अब हामीले बोलेका छौँ भन्नुभएको छ अब परिणाम आएको छैन त्यसैले बोलेका छौँ भनेर मात्रै नपुग्ने भयो त्यो परिणाममूलक हुनु पऱ्यो परिणाममुखी हुनु पऱ्यो परिणाम त निस्किएन ननिस्किएपछि हामीले उहाँहरूलाई भनेका छौँ सूची सच्याउने काममा लाग्नु होला र 14 गतेसम्म नेपाली कङ्ग्रेसलाई जुन टाइम दिएको कहीँ कतै आफूले आवाज निकाल्दै गर्दा बोल्दै गर्दा आफ्नै टिकट पनि फुस्किने स्थिति बढ्ने हो कि भन्ने खालको त्यो दबावमा पनि हुनुहुन्छ कि त्यो औसत मान्छेको चेतनाले मात्रै त्यो काम गर्छ होइन नेता भनेको औसत चेतनाले औसत योग्यताले नेता बनिँदैन नेता भनेको जोखिम उठाउन सक्ने नेता भनेको आफूले प्राप्त गरेको चिज गुमाउन सक्ने आम समुदायका लागि बोल्ने मलाई पनि त चुनाव आएको छ अहिलेसम्म मैले केही पाएको छैन वडा सदस्य पनि पाएको छैन होइन भनेपछि मैले मलाई पनि त जोखिम होला कि भन्ने लाग्दो हो नि मलाई मनमा तर मलाई त्योसम्म चाहिँ कुनै पर्वाह छैन बाहिर बाहिर चाहिँ उहाँहरू नबोलेको भएको भएर केही आशंकाहरू उब्जिएका छन् कि होइन अब हेरौँ न सूची सच्याउने अन्तिम म्याचसम्म हेरौँ त्यसपछि पनि सूची सचिएन र उहाँले त्यसलाई स्वीकार गरेर जानुभयो भने अर्को परिस्थिति पैदा होला नि त सूची सच्याउने कुरालाई एड्रेस गराउन उहाँहरूको प्रयत्न देखिएन हाम्रा पदाधिकारीहरूको प्रयत्न देखिएन र परिणाम आएन भने त्यसपछि त अर्को परिस्थिति होला नि त जब जब निर्वाचन नजिकिन्छ नेपाली कङ्ग्रेसका आन्तरिक विवादहरू छप्रष्ट हुन्छन् कि अब जतिखेर एकजुट भएर जानुपर्ने अवस्था हुन्छ यसले यो पार्टीभित्रको आन्तरिक लडाईँ जुगाको लडाइँले त तपाईँहरूलाई चाहिँ झन् घाटा हुने स्थिति होला प्रतिपक्षी जुन प्रतिस्पर्धी दल छ उसलाई सहजता हुने होला फाइदा हुने होला नि त्यतातर्फ यहाँहरूको ध्यान पुगिसके छ यो ध्यान हामी सबैले पुर्याउनु पर्थ्यो र सबभन्दा बढी ध्यान चाहिँ नि जसले पार्टीलाई नेतृत्व दिइराखेका छ उसले पुर्याउनु पर्थ्यो हामीले पनि पुर्याउनु पर्थ्यो मैले पनि पुर्याउनु पर्थ्यो र यो आन्तरिक व्यवस्थापनको विषय सायद कुनै उच्च अधिकारी नभइकन पार्टीको उच्च जिम्मेदारीमा नभइकन उठाउने व्यक्तिमा पर्छु म प्रारम्भदेखि नै 13 बाह्रौँदेखि 12 र 13 त दुई पटक म केन्द्रीय समितिमा थिएँ नेभी सङ्घको सभापति हुँदैदेखि यो उठाउनेमा म पर्छु 14 महाधिवेशनपछि पनि बारम्बार यो कुरा मैले उठाउँदै आएँ आन्तरिक व्यवस्थापनलाई सुदृढ नबनाई घर बलियो नबनाई प्रतिस्पर्धीसँग हामीले मुकाबला गरेर परिणाम प्राप्त गर्न सक्दैनौँ अझ प्रतिस्पर्धी मात्रै होइन प्रतिद्वन्द्वी प्रतिद्वन्द्वीसँग चाहिँ नि मुकाबला गरेर हामीले अपेक्षित
चाहिँ उपलब्धि हासिल गर्न सक्दैनौ परिणाम प्राप्त गर्न सक्दैनौ त्यसैले पहिला आन्तरिक व्यवस्थापनलाई ध्यान दिउँ सभापति ज्यू आदरणीय पदाधिकारीहरु भनेर बारम्बार हामीले चाहिँ नि भन्दै आएको अब हाम्रो कुराले छोएन के खोलाको गीत जस्तो कराउने कराउने कसैले नसुन्ने त्यो संवेदनहीनता देखियो पार्टीमा विवेकहीनता देखियो यो क्रमशः स्खलन बढ्दै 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 गएर आजको स्थितिसम्म आइपुगेको छ त्यसो भएको उनीहरूले तपाईँले भन्नुभएको चुनौती छ तपाईँले भन्नुभएको खतरा छ तथापि पनि पार्टी नेतृत्वले हामीले उठाएका कुराहरूलाई सम्बोधन गरेर गयो भने सूची सच्याएर गयो भने र चाहिँ प्रत्यक्षतर्फ पनि राम्रा सही व्यक्तिलाई उम्मेदवार बनायो भने हामी परिणाम हासिल गर्न सक्छौँ अहिले पनि मलाई आत्मविश्वास छ हाम्रो कुराकानी जारी रहनेछ बेला भएपछि ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे पुनः स्वागत छ कार्यक्रममा अब पार्टी नेतृत्वलाई चाहिँ एउटा दबाब स्वरूप विभिन्न कार्यक्रमहरू पनि गरिरहनु भएको छ अब भोलि पार्टी कार्यालयमा चाहिँ धर्ना कार्यक्रम पनि तय गरिसक्नु भएको छ होइन पूर्ववर्ती निर्णय नसची थप आन्दोलन गर्ने अथवा दबाब दिने विद्रोह गर्ने पनि भन्नुभएको छ त्यही यदि बन्द सूची नसोचिएको अवस्थामा यहाँहरूका विकल्प के हुनसक्छन् हामीले भन्यौँ तिनवटा चरण छ हाम्रो अस्ति खबरदारी सभामै हामीले भन्यौँ कि एउटा विनम्रताको चरण खबरदारी सभासम्मलाई हामीले विनम्रताको चरण हामीले भन्यौँ त्यसपछि अब विरोधको चरणमा छौँ हामी जस्तो धारणा भनेको एक प्रकारले दबाब हो विरोध हो एक प्रकारले थोरै आक्रोश पनि हो त्यसलाई आक्रोशको चरण पनि भनेको छौँ र अब 14 गतेसम्म सूची सच्याउने जुन समयावधि छ निर्वाचन आयोगले दिएको यदि सूची सच्चिएन भने विद्रोहको चरण सुरु हुन्छ यो चाहिँ हामीले घोषणा गरेको कुरा चाहिँ फेरि हामी पुरा गर्ने नै मान्छे हौँ विद्रोहको स्वरूप चाहिँ कस्तो हुन्छ भन्ने मेन कन्सर्न विद्रोहको स्वरूप चाहिँ हेर्नुहोस् नेपाली कङ्ग्रेसका नेताहरू साथीहरू हाम्रो आदरणीय सभापतिज्यू लगायत नेपाली कङ्ग्रेसका साथीहरूलाई सघाउने रुख चुनाव चिन्ह भएको ठाउँमा सघाउने चाहे केन्द्रको होस् चाहे प्रदेशको होस् रुख चुनाव चिन्ह नभएको ठाउँमा मान्छे उठाउने होइन गठबन्धन दलहरूले जुन जुन सिट प्राप्त गर्छन् ती सबै ठाउँमा मान्छे उठाउने प्रदेशमा पनि उठाउने आधा जति हामीले प्राप्त गर्ने होला सम्पूर्ण सङ्ख्याको 330 आधा जति अथवा 55% होला कति हो ठ्याक्कै बाहिर आएको छैन सिट सङ्ख्या र सङ्घीय संसदमा पनि हामीले प्राप्त गर्ने 84-85 कति हो सुन्दैछौँ 84 र 81 भयो भन्ने सुनिराखेका छौँ त्यो सिटमा चाहिँ गठबन्धनले प्राप्त गरेका दलहरूमा मानिस उठाउने उम्मेदवार उठाउने जस्तो उदाहरणका लागि म आफै पनि कहीँ उठ्नुपर्ने हुनसक्छ मैले पनि सुरु गर्नु पऱ्यो आखिर यो अभियानको चाहिँ नै हामी नेतृत्वकर्ता मध्येकै हौँ त्यसैले सुरु त मैबाट गर्नु पऱ्यो होइन मेरो निर्वाचन क्षेत्रमा मलाई दिनु भएन भने मैले लड्नु पऱ्यो या त पहिलो प्राथमिकता चाहिँ बागी उम्मेदवार उठाउने भयो अर्को विकल्प के हुनसक्छ सुन्नुहोस् है मलाई प्रस्ताव के आएको थाहा छ मलाई प्रचण्डजी जहाँ उठ्नु भएको छ नि गठबन्धनबाट मलाई त्यहाँ उठ्ने प्रस्ताव आएको छ भोलि हेर्नु होला यो सच्चिएन तलमाथि भएन हाम्रो कुरा सुन्नु भएन यसलाई नजरअन्दाज गर्नुभयो भने मैले प्रचण्डजी उठेको चितवनको 3 पनि उठ्नुपर्ने हुनसक्छ त्यसमा एमालेको साथ रहन सक्छ वा सक्दैन त्यो त एमालेसँगको एमालेसँग जोड्ने हाम्रो समूहलाई चाहिँ अतिरञ्जित कुरा हो त्यो बिल्कुलै अब शेखर दाईले भेट्नुभयो एक दुईचोटि अब ओलीजीले नै खोज्या हुनसक्छ नि त के भइराखेको छ चासो हुन्छ नि काङ्ग्रेसभित्र चाहिँ नि भाँडबैलो होस् काङ्ग्रेसभित्र चाहिने एकदमै चाहिँ कलह चर्कियोस् झगडा बढोस् त्यसको फाइदा उठाउन सकिन्छ कि भन्ने खोजी त मुख्य विपक्षी दलले गरिहाल्छ नि हामी पनि खोज्छौँ नि त होइन त्यो कलह चर्किएर न अहिले हामी सरकारमा छौँ त्यो कलह नचर्किए भए त शेरबहादुर दाई त्यो प्रधानमन्त्री बन्न सक्नुहुन्न त्यो अन्तिम विकल्पका रूपमा चाहिँ नेकपा एमालेसँग पनि सहकारी हुन सक्ने सम्भावनाको ढोका चाहिँ खुलेको त्यो चाहिँ अब मैले मेरो दिमागभन्दा बाहिर कुरा हो हाम्रो मन मस्तिष्कभन्दा बाहिरको कुरा हो हेर्नुहोस् अब त्यो राजनीतिमा कुन कुरा हुन्छ कुन कुरा हुँदैन भन्ने कुरा समयले निर्धारण गर्छ परिस्थितिले निर्धारण गर्छ त्यतातिरको सोचाइ मलाई लाग्छ अहिले हामीले जुन अभियान चलाइराखेका छौँ यो अभियान त काङ्ग्रेसले गरेका निर्णयहरू सही हुन् राम्रा हुन् उत्कृष्ट हुन् भन्ने गरे हो नि त त्यसो भएको हुनाले हामीले पार्टीको घेरा बाहिर अहिले सोचेका छैनौँ सूची सच्याउने समयसम्म पार्टीको घेरा बाहिर हामीले सोच्दैनौँ विद्रोहको कुरा पनि सोच्दैनौँ सूची सच्याउने अन्तिम समयसम्म जब सूची सच्याइँदैन हाम्रो कुरालाई चाहिँ एकदम अरण्य रोदन एउटा शब्द छ नि अरण्य रोदन जति रोए चिच्याए पनि केही नहुने
भनेपछि चाहिँ अरण्य रोदन चाहिँ साबित गर्न कोसिस हुन्छ भने चाहिँ त्यसपछि हामी अगाडि बढ्छौं यी सबै परिस्थितिको उपज भनेको जब नेपाली कांग्रेसले सत्ता अहिलेको गठबन्धनसँग सहकार्य गरेर चुनावमा जाने जब तय गर्यो त्यसपछि चाहिँ पार्टी भित्रको व्यवस्थापनको सकस निस्केको हो अब यो चुनावी गठबन्धन सँगै जाने विषयमा तपाईहरुको अलिकति फरक मत थियो हामी एक्लै सकेसम्म लडौं भन्ने कुरा थियो त्यो सम्बोधन भएन पार्टीको नेतृत्व सँगै चुनावमा लड्न खोजियोस् अन्य सहकार्य गरे दलहरुसँग दोस्रो कुरा नेपाली कांग्रेसले सहकार्य गर्यो अन्य दलहरुसँग चुनाव लड्नका लागि भने पनि 100 सिट भन्दा तल झर्नु हुँदैन है भन्यो तथापि अहिले 85 सिटमा आउनुपर्ने कांग्रेसको अवस्था बन्यो तेस्रो कुरा अब यी अहिलेसम्मका यहाँले फरक फरक मतहरु राख्दै गर्दाखेरि पनि कुनै पनि सम्बोधन भएको देखिएको छैन तपाईहरुको अहिलेको विकल्प अथवा अहिलेको माग भनेको यी बन्द पार्टीको व्यवस्थापन र बन्द सूची सच्याउने माग हो त्यो हुने सम्भावना पनि कमै देखिन्छ कि अब हेर्नुस् पार्टी भनेको चाहिँ बृहत परिवार हो यो चाहिँ लाखौं सदस्य भएको कुनै पनि देशभित्रको सबभन्दा ठूलो युनिट हो यी राजनीतिक दलहरु भन्दा ठूलो युनिट चाहिँ नि अर्को हुँदैन संस्थागत इकाई भनेपछि अब दलहरुको आफ्नो लोकप्रियता आफ्नो साख आफ्नो चाहिँ नि प्रतिष्ठा अनुसारको चाहिँ त्यो सदस्य संख्या गडबड हुने कुरा हो भनेपछि सबै सदस्यहरुको योग्यता क्षमता उसको क्रियाशीलताका कारण पार्टी उभिएको हुन्छ संस्था उभिएको हुन्छ र सबै सदस्यहरुले आफ्नो योग्यता र क्षमता अनुसार उनीहरुले अवसरको खोजी गर्छन् र अवसरको खोजी गर्दा अघि मैले भने जस्तो न्यायोचित समान अवसर र न्याय अहिले भनेछौं नि हामीले खबरदारी गर्दै गर्दा सबैलाई समान अवसर प्राप्त हुन्छ पार्टी भित्र मूल्यांकन प्रणाली चाहिँ एकदम उत्कृष्ट छ लोकतान्त्रिक छ मनोगत छैन नेता प्रधान छैन यो चाहिँ एकदमै लोकतान्त्रिक छ र यहाँ अवसर पनि प्राप्त हुन्छ न्याय पनि हुन्छ भन्ने भयो भने र एउटा यो चाहिँ विदेशीले भन्या कुरा हो लिग वानुको सिद्धान्त हो ट्रस्ट र कमिटमेन्ट ट्रस्ट भनेको नेतृत्वका प्रतिको ट्रस्ट विश्वास कमिटमेन्ट भनेको नेतृत्वको देश र जनताका प्रतिको चाहिँ प्रतिबद्धता हैन समर्पण हैन र अब पार्टी नेतृत्वको समर्पण चाहिँ कार्यकर्ताका प्रति हुनु पर्यो कार्यकर्ताको विश्वास नेताका प्रति हुनु पर्यो त्यसो भएको उनाले यी कुराहरू चाहिँ वास्तवमा पार्टी भित्र स्थापित भयो भने चाहिँ यी समस्याहरू आउँदैनन् के म अहिले सम्म नगरेको अभ्यास चाहिँ फरक फरक आस्था र विचार भएका पार्टीहरूसँग मिलेर चाहिँ चुनाव सँगै जानु भएको छ यो अभ्यासले चाहिँ कतिको सार्थक पाउँछ कतिको सफलता पाउँछ यही अवस्थामा होइन अब यो लोकतान्त्रिक चाहिँ शासन प्रणालीमा यो चुनाव अघिको गठबन्धन या चुनाव पछिको गठबन्धन यो मलेसियामा पनि माथिले यो गरेको काम हो उनी मूल्य भनेकै छन् विचार मिल्नेहरूसँग चुनाव अघि गठबन्धन बनाऊ यदि चुनाव अघि गठबन्धन हुँदैन भने अनि संसदमा गएर चाहिँ बनाऊ विचार मिल्ने नमिल्ने जोसँग पनि हुन्छ संसदमा चाहिँ त्यहाँ गणितको कुरा आउँछ कि निर्वाचन जित्नमा चाहिँ एजेन्डा मिल्ने सिद्धान्त मिल्ने विचार मिल्ने कार्यशैली मिल्ने उद्देश्य मिल्ने लक्ष्य मिल्नेहरू एकै ठाउँमा उभिने हो कि अब यसमा हामी फरक ढङ्गले एक प्रकारको नेपालको इतिहासमै नौलो प्रयोग गर्दैछौँ हेर्नुहोस् कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीसँगै लडे 46 लडे 62-63 लडे प्रजातन्त्रका लागि लोकतन्त्रका लागि तर सँगै चुनाव लडेनन् के आजसम्म यसपटकबाट हामीले 74 फाटफुट स्थानीय तहमा र अहिले आएर 79 चाहिँ हामीले चाहिँ समग्र देशभरि स्थानीय तहमा र अहिले संसदको चुनावमा देशभरि हामी गठबन्धन गरिरहेका छौँ घोषित गठबन्धन नेपालको इतिहासमै नौलो हो यो अभिनव प्रयोग नूतन प्रयोग भनौँ न यसलाई र यो विचार नमिल्नेहरूसँग त्यसो भएको हुनाले यो प्रयोग कतिको सफल हुन्छ निर्वाचनको परिणाम आइसकेपछि सरकार बनाउने कुरामा कतिको एकता कायम रहन्छ यो समीकरण कतिको चाहिने त्यो बेलासम्म ठिक छ यी प्रश्नहरू छन् अनगिन्ती प्रश्नहरू छन् संशयहरू छन् यसलाई थाहा पाउन चाहिँ हामीले पर्खिनै पर्छ त्यसो भएको हुनाले अहिले हामीले जुन बाटो हिँडेका छौँ यसलाई सफल बनाउनका निम्ति चाहिने पार्टी नेतृत्व गम्भीर होस् पार्टीले सही कदम चालोस् सही निर्णय गरोस् कार्यकर्तालाई समान अवसर र न्याय होस् भनेर यी कुराहरू हामीले चाहिँ उठाएका हौँ र पार्टी नेतृत्वलाई सघाउनका लागि उठाएका हौँ यहाँ कमजोरी भयो यसलाई सुधार्नुहोस् भनेको सघाउन खोज्या हो विरोध होइन यो पार्टी भोलिले राम्रो परिणाम प्राप्त गर्यो भने हामी नै उत्साहित हुने हो हामी सबैलाई चाहिँ नै यसको जस हामीले प्राप्त गर्ने हो त्यसो भएको हुनाले हामी पार्टी बलियो होस् विपक्षीले फाइदा नउठाउन् भनेरै लागिरहेका छौँ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ निर्वाचनको मुखमा नागरिकता विधेयक हतार हतार रूपमा पास गर्न खोजियो र यसमा राष्ट्रपतिले चाहिँ रोक्नुभयो भन्ने कुराहरू छ एक हिसाबले यो संविधानभन्दा बाहिरको कुरा हो भन्ने यहाँहरूको तर्क रहन्छ तथापि पनि कहीँ कतै कङ्ग्रेसले भोटको राजनीति गर्यो कि भन्ने खालको आरोप पनि लाग्ने
थालेको छ यो अवस्थामा चाहिँ यो यो नागरिकता विधेयकको विषयले चाहिँ कहीँ कतै यहाँले सोचे जस्तो अपेक्षा गरे जस्तो चाहिँ निर्वाचनमा त्यो परिणाम नआउने हो कि केही संशयहरू पनि छन् कि हैन अब यसका दुईटा पाटा छन् एउटा चाहिँ 2009 सालमा पहिलो नागरिकता ऐन जुन आयो त्यसपछि 2063 सम्मका नागरिकता ऐनहरू हामीले चाहिँ का माध्यमबाट नागरिकता वितरण गरिसकेका छौँ र ती व्यवस्थाहरू जे थिए विगतमा तिनै व्यवस्थाको निरन्तरता छ प्रश्न यहाँ कहाँनिर छ भने अरू कुरा प्रश्न छैन प्रश्न चाहिँ नि बिहे गरेर आउने विदेशी बुहारीलाई तुरुन्तै नागरिकता किन दिने भारतमा छैन पाकिस्तानमा छैन बङ्गलादेशमा छैन श्रीलङ्कामा छैन भुटानमा छैन होइन अमेरिकामा छैन यो किन दिने भन्ने प्रश्न एउटा पेचिलो प्रश्न छ अब सँगसँगै अर्को कुरा के हो भने चाहिँ जन्मका आधारमा नागरिकता पाउने दसौँ लाख चाहिँ नागरिकहरू अहिले चाहिने पढाइलाई अगाडि बढाउन नपाएर चाहिँ नि ब्याङ्कमा खातासम्म खोल्न नपाएर उद्यम व्यवसाय गर्न नपाएर चाहिँ नि यो के अरे नागरिकता ऐनको अभावका कारणले देशमा लोकतन्त्र आइसक्यो देशमा गणतन्त्र आइसक्यो ठुलो क्रान्ति भइसक्यो परिवर्तन भइसक्यो होइन झन्डै 7-8 वर्षदेखि ती बालबालिकाहरू यो एक प्रकारको चाहिँ नि प्रताडनामा छन् पीडामा छन् त्यसैले नागरिकता दिनुपर्छ यो राज्यको दायित्व हो भन्ने कुरा छ त्यो कुरा तर्कपूर्ण पनि छ अर्थपूर्ण पनि छ अब कतिपय कुराहरू यसमा भावनात्मक कुरा पनि उठेका छन् ठिकै होला राष्ट्रप्रेम पनि होला त्यहाँ तर अब नागरिकलाई पनि हामीले प्रेम गर्नु पऱ्यो होइन आजसम्म दिएर आएका छौँ अहिले किन रोक्ने त्यसो भएको हुनाले यसमा भोटको राजनीति भन्दा पनि चाहिँ राज्यको कर्तव्य के नागरिकका प्रति राज्यको कर्तव्य चाहिँ हामीले पुरा गर्नुपर्ने अवस्थामा हामी छौँ किनभने हामी सरकार चलाइराखेका छौँ मुलुकको नेतृत्व गरिरहेका छौँ त्यसो भएको हुनाले र अर्को कुरा चाहिँ दुई पटक संसदबाट पास भएर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पुगेको ऐनलाई चाहिँ रोक्नु चाहिँ संविधानसम्मत होइन राष्ट्रपतिले यो ऐनमा भएका व्यवस्थाहरूमा बहस गरौँ हामी विवाद गरौँ हामी मेरा पनि मत होलान् होइन यसलाई फेरि हामी फेरि प्रतिस्थापन गरौँला न एउटा ऐनलाई अर्को ऐनले प्रतिस्थापन गर्छ त्यो संवैधानिक व्यवस्था छ होइन त्यो बाटो छँदैछ नि यो कुरा चाहिँ ठिक भएन भन्ने लाग्यो भने सहमति भयो भने गराउँला भोलि तर अहिले चाहिँ यो ऐनलाई नै रोकेर चाहिँ नि राष्ट्रपतिले चाहिँ संविधानसम्मत काम गर्नु भएन अन्तिम प्रश्न अब यहाँले भन्नु अघि पनि भन्नुभयो कम्तीमा नि नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार भएपछि त केही सम्बोधन होस् न कुनै मुद्दाहरूमा भन्ने अपेक्षा अब अहिले दिनहुँ जस्तो गठबन्धनका बैठकहरू बस्छन् सिट बाँडफाँडका लागि बस्छन् प्रदेशको सिट बाँडफाँडको सकस अझै जारी छ तथापि पनि यदि दैनिक रूपमा हुने यी बैठकहरूमा चाहिँ जनताका मुद्दाहरू चाहिँ किन मुद्दाहरूमा किन उठ्दैन विषय सकसै व्यवस्थापन कसरी गर्ने सिट कुन दललाई कति दिने कसरी व्यवस्थापन गर्ने भनेर एक महिनादेखि बहस हुन्छ छलफल हुन्छ तर जनताका मुद्दाका विषयमा चाहिँ बहस हुन छोड्यो कम्तीमा नि नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले त यति त गर्दै हुन्थ्यो नि भन्ने आम अपेक्षा छ यो वास्तवमा राष्ट्र सञ्चालन गर्ने व्यक्ति ले आफ्नो कर्तव्य आफ्नो जिम्मेवारीलाई अलिकति विस्मृतिमा धकेलेपछि अथवा बिर्सिएपछि यस्तो अवस्था आउँछ म देश किन चलाउँदैछु मेरो दायित्व के हो मेरो कर्तव्य के हो सरकार भनेको के हो राज्य भनेको के हो नागरिकका प्रतिको हाम्रो जिम्मेदारी के हो जवाबदेहिता के हो भन्ने कुराको हेक्का राखेर सरकार चलाउने हो भने यस्तो कुरा आउँदैन सरकारले नागरिकको सेवा गर्ने हो सरकारले राष्ट्रको सेवा गर्ने हो आफ्नो भूमिलाई सुरक्षित राख्ने नागरिकको दैनन्दिन जीवनमा आइपरेका समस्याहरू समाधान गर्ने उसको शिक्षा दीक्षा उसको स्वास्थ्य उसको भविष्य होइन उसले चाहिँ गर्न खोजेको चाहेको उद्यम व्यापार व्यवसाय त्यसमा चाहिँ सहजता ल्याइदिने कानुनी रूपबाट चाहिँ खुकुलोपन अथवा चाहिँ उसको अनुकूल चाहिँ बनाइदिने होइन राज्यको मूल कानुनको मर्ममा प्रहार नहुने गरी राज्यले त सजिलो बनाइदिनुपर्छ नागरिकहरूलाई सामान्यतः अहिले डेङ्गु प्रकोप फैलिरहेको छ यसलाई कसरी नियन्त्रण गर्ने भनेर प्रभावकारी कदम समेत चालिएको छैन यसलाई चाहिँ नियन्त्रण गर्ने प्रभावकारी कदम राज्य अगाडि छ मलाई आपत पर्दा देश छ सरकार छ भन्ने अनुभूति जनतालाई हुनु पर्यो म यहाँ सजिलै बाँच्न सक्छु म उद्यम गर्न सक्छु राम्रो शिक्षा आर्जन गर्न सक्छु रोजगारीको अवसर छ मेरो सुरक्षा छ सबै हिसाबको सुरक्षा छ भन्ने अनुभूति कसले दिलाउने सरकारले होइन यसमा जति पनि सरकारहरू आए 19-20 होला होइन संवेदनहीनता देखिन्छ यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद हस् तपाईँलाई पनि धेरै धन्यवाद आजको छ प्रश्नमा हामीले नेपाली कङ्ग्रेसभित्रको आन्तरिक समस्याको विषयमा कुराकानी विशेष गरेर समानुपातिकको सूची सार्वजनिक भइसकेसँगै कङ्ग्रेसभित्रको एक समूहले असन्तुष्ट भइरहेको छ र यो सूची सचाउन माग पनि गरिरहेको छ एक हिसाबको दबाबमा अथवा विद्रोह गर्ने चेतावनी पनि दिइरहेको छ यो विषयमा केन्द्रमा राखेर कुराकानी गरौँ आजको छ प्रश्नको समय यति नै आज्ञा पाऊँ नमस्ते